मादक पदार्थ सेवन गरेर चलाएको गाडीको अवस्था होस्, चाहे रेकलेसनेस होस्, चाहे लापरवाहीपूर्ण तरिकाले चलाएको होस्, यी सबै कारणहरूले गर्दाखेरि एक्सिडेन्ट हुने गर्दछ। र यसको संस्था अर्को महत्त्वपूर्ण पक्ष भनेको सडकको अवस्था नै, सडकको अवस्थासँग र गाडीको अवस्था, र यो सडकको अवस्थाको सँगै गाडीको अवस्था पनि समय समयमा टेस्ट गरेर मेकानिकल चेक गरेर मात्र यो बुन्नुपर्छ। एकदम थोत्रा गाडी, मेकानिकल चाहिँ इन्जिनहरू ठिक नभएका गाडी र त्योले र प्रदूषण समेत फेल भएका गाडीहरू बिल्कुल रूपमा निषेध हुन्छन्। यसरी चलाइएको अवस्थामा धनजनको क्षति भएको चाहिँ रिपोर्टहरूले पनि आउँलाएको छ।